Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका 25 बढी सांसद स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सांसद विकास कोषको रकम कोरोना कोषमा नदिने पक्षमा उभिएका छन्। नेकपाका सांसदहरू देवेन्द्र पौडेल, महेश बस्नेत, यज्ञराज सुनुवार, सूर्य पाठक, किसान श्रेष्ठ, पदम गिरी, राजबहादुर बुढा, गणेश ठकुर्ना, रविन्द्र राज शर्मा, लालबहादुर थापा लगायतले सांसद विकास कोषको खर्च हुन बाँकी रकम कोरोना कोषमा जम्मा गर्न सरकारलाई दिएको सुझावमा गम्भीर प्रश्न उठाएका छन्। सरकारले ल्याएको र संसदले पास गरेर कार्यान्वयनमा गएको यो कार्यक्रमबारे सांसदहरूलाई सोध्दै नसोध्दै निर्णय लिन मिल्छ? सांसद पौडेलको प्रश्न छ। कार्यव्यवस्था समितिले त्यो अधिकार राख्छ? कार्यव्यवस्थाको जिम्मेवारी संसदको आन्तरिक गतिविधिबारे निर्णय गर्ने मात्र हो। नेकपाका अर्का सांसद सूर्य पाठक कार्यविभाजन परामर्श समितिले अधिकार क्षेत्रभन्दा बाहिर गएर छलफल गरेको र सरकारलाई सुझाव दिएको आफूहरू त्यसको विपक्षमा उभिन पुगेको बताउँछन्। त्यसको पर्सिपल्ट सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा भेला भएर नेकपाका 25 बढी सांसदले उक्त सुझावको विपक्षमा उभिने निर्णय गरेका हुन्। लगत्तै आफूहरूले सभामुख अग्नि सापकोटा र उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटेर यसबारे ध्यान आकर्षण गरेको सांसद पौडेलले जानकारी दिएका छन्। गत वैशाख 2 गते बसेको सङ्घीय संसदको कार्यव्यवस्था परामर्श समितिले सांसद विकास कोषको खर्च हुन बाँकी रकम कोरोना कोषमा जम्मा गरेर कोरोनाको रोकथाम र नियन्त्रणमा प्रयोग गर्न सरकारलाई सुझाव दिएको थियो। सांसद पौडेलको भनाइमा उनले भनेका छन्, कार्यव्यवस्था परामर्श समितिमा छलफल भएको सुनेपछि हामी 25 भन्दा बढी सांसद भेला भएर छलफल गरेका हौँ। छलफलमा बागलुङ, तनहुँ, पर्वत, पश्चिमतिरका 6-7 वटै जिल्लाका, पूर्वतिर झापातिरका माननीयहरू थियौँ। पहिलो कुरा, यसबारे कार्यव्यवस्था परामर्श समितिले निर्णय गर्ने होइन। यो समितिले सदनभित्रका क्रियाकलाप गतिविधि बाहेक अरू केही पनि गर्न सक्दैन। सदन कसरी चलाउने, समय कसरी मिलाउने भनेर मात्रै यसले गर्ने हेर्ने हो। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम त कानुन बनेर सदनमा स्वीकृत भएर गइसकेको विषय हो। यसलाई कार्यव्यवस्था समितिले उल्टाउन सक्दैन। भेलापछि यसबारे सभामुखलाई भेटेर भन्यौँ। सरकारको संयोजन गर्नुभएका उपप्रधानमन्त्री ईश्वर पोखरेललाई पनि भेटेर भन्यौँ। यो नियम र विधिले पनि मिल्दैन भन्ने नै भयो। सबै राजनीतिक दलको सचेतक, प्रमुख सचेतकहरूलाई फोन गऱ्यौँ। सबैले सकारात्मक राम्रो कुरा गर्नुभएको छ। सम्झौता भएर पहिले नै गइसकेको रकम कसरी फिर्ता ल्याउने भन्ने हो। हामी कोरोनाको रोकथाममा यो कार्यक्रमको रकम खर्च गर्नुपर्छ भन्नेमा विरोधी होइनौँ। यदि गर्ने हो भने सबै सांसदहरूको स्वीकृति लिनु पर्यो। यो सरकारको कार्यक्रम हो, त्यसकारण विशेष गरी सरकारले निर्णय गर्न पर्यो। त्यसै नगरी कसरी हुन्छ? कार्यव्यवस्थामा हामी छौँ भनेर हुन्न। फेरि भन्छु, कार्यव्यवस्थालाई सदनको दैनिक काम कारबाहीको जिम्मा दिएको हो। यिनै बनाउने वा यसो उसो गर्नुस् भनेर जिम्मा दिएको छैन। कुरा प्रष्ट छ। हामीले मान्ने कुरा होइन, संस्थागत निर्णय गरेर जाने कुरा अर्कै हो। यसमा विभिन्न विधिहरू अपनाउन सकिन्छ। पार्टीले निर्णय गर्न सक्छ, सरकारले निर्णय गर्नु पर्यो। अर्कोतर्फ यो कार्यक्रमको रकम कहीँ कतै दुरुपयोग भएको पनि छैन। 50 करोड, 60 करोड र अरू कतिपय रकम जान्छन् प्रत्येक पालिकामा। त्यो रकम जसरी खर्च हुन्छ त्यही तरिकाले यो कार्यक्रमको रकम खर्च हुने हो। सांसदतिर खोजेर केही पाउनुहुन्न। सांसदलाई खर्च गर्ने अधिकार नै छैन। यो रकम नभएर कोरोना रोकथाम ठप्पै नहुने पनि त होला। 10 अर्ब छ अहिले सञ्चित नेपाल सरकारसँग। कोरोनाकै रोकथाम र उपचारका लागि जम्मा भएकै थुप्रो रकम खर्च भएको छैन। अरू थुप्रै रकम छन्। यो रकम किन लानु पर्यो? त्यहाँ लगेर हालौँ भन्नु पूर्वाग्रह हो। एकजना पनि प्रत्यक्ष निर्वाचित सांसदलाई बुझ्नुहोला। उनीहरूले अहिले इज्जत बचाएको भनेको यही कार्यक्रम नै हो। प्रत्यक्ष निर्वाचितलाई पीडा छ। प्रत्यक्ष निर्वाचित सांसद यो कार्यक्रमको विरोधमा छैनन् कि अमेरिकाको जस्तो विधायकी कानुन बनाउन पर्यो, सोही अनुसार काम गर्नु पर्यो? त्यसो भयो भने जनताले हामीसँग योजना माग्दैन, मन्त्रीले विकास निर्माणका काम गर्छन्। कि त त्यस्तै पोलिसी बनाउनु पर्यो संविधानमा पनि लेखेर? होइन, सांसदहरू पनि जनतामा जाने विकास निर्माणका काम गर्ने हो भने सांसदले कहाँबाट दिन्छ? केन्द्रबाट मन्त्रीले हाल्छ, प्रदेशको मन्त्रीले हाल्छ, स्थानीय पालिका प्रमुखले प्राप्त बजेटबाट हाल्छ। सांसदले अलिक जनतालाई अप्ठ्यारो परेको ठाउँमा संशोधन गर्नु पर्यो भने कहाँको रकम ल्याउने? चुनावमा सानातिना योजना गरिदिन्छु भनेको पनि हो, नत्र त्यहाँ निर्वाचन क्षेत्र जाँदा ढुङ्गा मुढा हुन्छ।
उनले भने कुनै बेला कसैले भ्रष्टाचार गरेको थियो होला, त्यही छ भनेर अहिले पनि त्यसो भन्न मिल्दैन। अहिलेको कार्यविधि हेर्नु छैन, कहाँबाट कसरी परेको हुन्छ हेर्नु छैन। कतिपय 1-2 पूर्व सचिवले लेखे, यसैलाई आधार मानेर जानुपर्छ भन्ने थाले। अहिले कसैले दुरुपयोग गरेको छ भने हेरौँ न, भ्रष्टाचारको मुद्दामा हालिदिए हुन्छ नि। हामी यो राष्ट्रिय सङ्कटमा सबै गर्न तयार छौँ, आफ्नो तलब दिन पनि तयार छौँ, तर केहीले लोकप्रिय हुनका निम्ति यसो गर्छौँ उसो गर्छौँ भनेर चिच्याएर हुन्छ र? पहिलो कुरा, यो सरकारको कार्यक्रम हो। स्थानीय विकास मन्त्रालयको समन्वय गर्छ, स्थानीय पालिकाको कार्यक्रम गर्छ। योजना छनौटका निम्ति स्थानीय पालिका, प्रदेश सांसद, सङ्घीय सांसदका समानुपातिक र प्रत्यक्ष निर्वाचित सांसद, राष्ट्रिय सभा सदस्यहरूको सामूहिक रूपमा योजना छान्ने हो। तर यहाँ सांसद विकास कोष भनियो, सांसदले पैसा लिएर जाने र वितरण गर्ने भनेर प्रचार गरियो। पञ्चायत कालमा त्यस्तो थियो होला, अहिले होइन नि। अहिले त्यो मोडलको कार्यक्रम नै होइन, यसको नाम स्थानीय विकास पूर्वाधार कार्यक्रम हो। यही अनुरूप यसको कार्यक्रम बनेको छ। सांसदले व्यक्तिगत रूपमा लगेर खर्च गर्ने होइन, कार्यविधि त्यस्तो छैन। जसलाई जनताबाट निर्वाचित हुन परेको छैन, जनतामा जान परेको छैन, उसैले हटाउनुपर्छ भनेको हो। तथापि हामी सबैको सुझावहरू लिनुपर्छ। तर जनताका समस्या, पानीको समस्या, पाइपको समस्या, सानो बाटोको समस्या हुन्छ, भवनको कुरा हुन्छ, त्यो कसले गरिदिन्छ? त्यसकारण यो कार्यक्रम रोक्ने कुरा सहमति जनाउन सकिँदैन कि दुरुपयोग भएको प्रमाणित गर्नु पर्यो। बिचारा तिनीहरू विरोध गर्नेहरूलाई कार्यविधि पढाउनु पर्ने हुन्छ कि यसमा के छ भनेर सांसदहरूले लागू नै गर्ने होइन, अघि भनिसके त। अघिल्लो वर्ष 10 करोड पुर्याउनु पर्छ भनेर मैले नै भनेको हुँ, तर आगामी वर्षका लागि के हुन्छ कार्यक्रम काट्न हुँदैन भन्ने मेरो कुरा हो। अन्यथा जनताका समस्या हल गर्न सांसदहरूले सक्दैनन्। अहिले कोषमा कति बाँकी भनेर समग्रमा खोज्ने हो भने 9 अर्ब पनि हुँदैन। समय छ यसको कार्यान्वयन गर्ने। कतिपयले कार्यान्वयन गरे, कतिपयको बाँकी छ, कतिपयले बजेट आउँछ भनेर पहिले खर्च गरेका छन्, बाटो खनाएका छन्, कतिपय सम्झौता मात्रै भएर कार्यान्वयन प्रक्रियामा छन्। यो 3 प्रकृतिको छ। कार्यान्वयन भइसकेको आउँछ भनेर ऋणमा काम गरेको र सम्झौता भएर काम नभएको, एक हातमा सम्झौता नभएका होलान्। बाँकी रकम कति छ भनेर खोज्न थाल्यो र खर्च हुन बाँकी रकम नदिने भन्यो भने अर्कै समस्या आउँछ। एक ठाउँमा सम्झौता भएको र कार्यान्वयन भयो भनेर पैसा दिने, अर्को ठाउँमा नदिने भयो भने यो विषय अदालत जान सक्छ। त्यस्तो उजुरीमा अदालतले एउटै निर्णय गरिदिन्छ कि सबैलाई देऊ कि कसैलाई नदेऊ। त्यसकारण यसमा हात हाल्न हुन्न। अहिले सरकारसँग जति नै पैसा छ भएको खर्च गर्ने नि, उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा छलफल नगरी दीर्घकालीन महत्त्वको 2वटा अध्यादेश ल्याएपछि त्यसबारे नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका केही प्रमुख नेताहरूसँग छलफल र परामर्श तीव्र पारेका छन्। मंगलबार प्रचण्डले सचिवालयका नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र महासचिव विष्णु पौडेलसँग टेलिफोनमा छलफल गरेका थिए। सचिवालयका नेताहरूले भने पार्टीलाई दुर्घटनामा जान नदिन प्रचण्डसँग आग्रह गरेको स्रोतले जानकारी दियो। मंगलबार बिहानै उनले आफ्नै निवास कुमालटारमा केही स्थायी समिति सदस्य र प्रभावशाली केन्द्रीय सदस्यहरूसँग भेट गरेका थिए। कुमालटार पुगेका नेताहरूसँग प्रचण्डले सुरुमा सचिवालय बैठकको प्रसङ्गबारे जानकारी गराएका थिए। मेरो जोडबलमा सचिवालय बैठक त डाकियो, तर राष्ट्रपतिसँग पहिले सेटिङ मिलाइसकेको रहेछ। हाम्रो बैठक सुरु हुने बित्तिकै शीतल निवासबाट अध्यादेश प्रमाणीकरण गरिएछ। प्रचण्डको भनाई उद्धृत गर्दै खुमालटारका गएका एक स्थायी समिति सदस्यले भने, यस्तो सङ्कटको बेला विवादास्पद अध्यादेश ल्याएर समस्या सिर्जना गर्न खोजियो। प्रधानमन्त्री ओलीले पार्टी फुटोस् भन्ने तरिकाले अध्यादेश ल्याएको अधिकांश सचिवालय सदस्यहरूको बुझाइ रहेको पनि स्रोतले जानकारी दिएको छ। उहाँले सबै नेतासँग कुरा गरिरहनु भएको छ। कार्यकारी अध्यक्षको हैसियतमा पार्टीका सबैसँग उहाँले कुरा गर्नै पर्छ, ती स्थायी समिति सदस्यले भने। सचिवालयका धेरै सदस्यले उहाँलाई तपाईले पहल कदमी लिएर सम्भावित जोखिम रोक्नुपर्छ भन्नुभएको छ। अहिले पार्टी एक ढिक्का बनाएर कोरोना भाइरसको सङ्कट समाधान गर्ने बेला विवाद आउनु दिनुहुन्न भन्नुभएको छ। प्रचण्डले प्रधानमन्त्री ओलीको कदमबारे सचिवालय सदस्यमाझ साझा धारणा बनाउने प्रयास गरेको ती नेताको भनाइ थियो।
भैँसी पार्टी गठबन्धनमा रहेका सचिवालयका सबै एकताबद्ध गर्न उहाँ सक्रिय हुनुहुन्छ। उनको दाबी छ सबैलाई प्रधानमन्त्री ओलीले यस्तो समस्या निम्ताउँछन् भन्ने थाहा थियो नै। अध्यादेशका कारण भैँसी पार्टी गठबन्धन अझ बलियो भएको छ। सचिवालयका केही नेताले अध्यादेशबारे आफ्नो धारणा सार्वजनिक गरिसकेका छन्। वरिष्ठ नेता झलनाथ खनालले अध्यादेश ल्याउनै नहुने बताएका छन्। उनले सचिवालय बैठकबाट रोक्न खोज्दै राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश प्रमाणीकरण गरेको बताएका छन्। यस्तै वरिष्ठ नेता माधव कुमार नेपालले पनि विज्ञप्ति जारी गर्दै कोरोना सङ्कटमा देश राजनीतिक दल एक हुनुपर्ने बेलामा अध्यादेश ल्याउनु गलत भएको बताएका छन्। पार्टी उपाध्यक्ष वामदेव गौतमले पनि अध्यादेशले पछि नेकपालाई नै खतरामा पार्न सक्ने चिन्ता व्यक्त गरेका छन्। सोमबारको मन्त्री परिषद बैठकबाट प्रधानमन्त्री ओलीले पार्टी विभाजन र संवैधानिक परिषद सम्बन्धी 2वटा अध्यादेश ल्याउने निर्णय गरेका थिए। लगत्तै केन्द्रीय समिति वा संसदीय दलका 40% सदस्यले पार्टी विभाजन गर्न सक्ने प्रावधान सहितको राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 राष्ट्रपतिबाट प्रमाणीकरण भएर राजपत्रमा प्रकाशित भइसकेको छ। नेकपाका नेताहरूले स्थायी समिति बैठक तत्काल बोलाउन माग गरेका छन्। तत्काल स्थायी समितिको बैठक बोलाएर पछिल्लो राजनीतिक परिस्थितिबारे जानकारी गराउनुपर्ने विषयमा छलफल गरिएको स्थायी समिति सदस्य हरुबल गजुरेले जानकारी दिएका छन्। 2 अध्यादेशले देशलाई अस्थिरता निम्ताएको भन्दै त्यसको विरोध भएको छ। उनले भने नेकपाभित्र पनि यसले समस्या पार्ने खतरा छ। यस्तो बेलामा स्थायी समितिमा यसबारे छलफल गर्नुपर्ने कुरा उठेको छ। प्रचण्डले उपत्यका बाहिर रहेका आफू निकट सबै नेताहरूलाई काठमाडौँ डाकेका छन्। रुकुममा रहेका नेता जनार्दन शर्मा मङ्गलबार नै काठमाडौँ आइसकेका छन् भने कपिलवस्तुमा रहेका चक्रपाणी खनाल र धनुषामा रहेका मातृका यादव पनि काठमाडौँ आउने तर्खरमा छन्। राजनीतिलाई थप पेचिलो बनाउने गरी अध्यादेश आएको छ। यसबारे बसेर कुरा गर्नु छ, तपाईहरू आउनुस् भनेर बोलाउनु भयो। प्रचण्ड निकट एक नेताले भने गम्भीर विषय नभए प्रचण्डले बोलाउनु हुन्थेन। फोनमा धेरै कुरा नगरौँ, भेटेरै कुरा गरौँ भन्नुभएको छ, उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नोभेल कोरोना भाइरस कोभिड-19 महामारीबाट संसारमै सबैभन्दा पीडित अमेरिकामा यसको दोस्रो भाग झन भयानक हुन सक्ने विज्ञले चेतावनी दिएका छन्। अमेरिकाकै सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन CDCले आफ्नो देशमा कोरोना संक्रमणको दोस्रो लहर अहिलेको भन्दा अझ भयानक र चुनौतीपूर्ण हुन सक्ने चेतावनी दिएको हो। अमेरिकी पत्रिका द वाशिङटन पोस्टले लेखेअनुसार CDCका निर्देशक रोबर्ट रेडफिल्डले कोरोना भाइरस संक्रमणको दोस्रो लहर आउँदो फ्लू सिजन अर्थात् जाडो याममा थप जोखिमपूर्ण भएर आउन सक्ने अनुमान गरेका हुन्। हाम्रो देश अमेरिकामा कोरोना भाइरसको संक्रमण आउँदो विन्टर जाडो याममा अहिलेको भन्दा पनि चुनौतीपूर्ण हुने सम्भावना छ, उनले भनेका छन्। तर यसबारे जानकारी गराउँदै पनि यसतर्फ कसैको ध्यान नगएको उनको गुनासो गरेका छन्। CDCका निर्देशक रेडफिल्डले भनेका छन्, हामी फ्लू महामारीतर्फ गइरहेका छौँ र कोरोना भाइरसको महामारी पनि यथावत छ। यसको चुनौती अनुमान गरिए भन्दा अधिक हुनेछ, उनले भनेका छन्। तर अमेरिकाले कोरोना महामारी नियन्त्रणमा नआउँदै धमाधम आफ्नो धेरै राज्यमा लकडाउन खुकुलो पार्ने तथा हटाउन थालेको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. उदयपुरको त्रियुगा नगरपालिका स्थित भुल्केमा मंगलबार थप 11 जना कोरोना संक्रमित फेला परे।
काठमाडौँ र धरानमा गरिएको परीक्षणमा उनीहरूमा संक्रमण देखिएको हो। यो सँगै देशभर संक्रमितको संख्या 42 पुगेको छ, जसमध्ये 24 जना उदयपुरकै छन्। मंगलबार कोरोना संक्रमित भनेर पुष्टि गरिएका 11 जना भुल्के स्थित मस्जिदसँग सम्बन्धित छन्। विदेशबाट आएका व्यक्तिमा मात्र भाइरस देखिँदा त्यसलाई संक्रमणको पहिलो चरण मानिएको थियो। दुबईबाट नेपाल आएका धनगढीका युवाको परिवारमा संक्रमण देखिएसँगै स्थानीय संक्रमण अर्थात् संक्रमणको दोस्रो चरण सुरु भएको थियो। उदयपुरमा यति ठूलो संख्यामा संक्रमित फेला परेसँगै के संक्रमणसँगै तेस्रो चरण अर्थात् भाइरस समुदायमा फैलिन सुरु भएको हो? इपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखाका डाक्टर वासुदेव पाण्डेले अहिले नै यसबारे केही भन्न नसकिने बताएका छन्। उनले भनेका छन्, विश्व स्वास्थ्य संगठन सहितको टोली उदयपुर गएर यसबारे मूल्याङ्कन गर्ने बताएका छन्। अहिले नै भन्न सक्ने अवस्था छैन। हाम्रो टोली भोलि उदयपुर जाँदैछ, तर मैले पाएको सूचना अनुसार जति संक्रमित छन् उनीहरूकै कुनै न कुनै रूपमा मस्जिदसँग सम्बन्धित छन्, पाण्डेले भने। पाण्डेका अनुसार संक्रमितमध्ये धेरै धर्मगुरुको सेवामा भएको मानिरहेका छन्। यसअघि नै भुल्केमा प्रदेशले केही विज्ञहरूलाई पठाइसकेको छ। भाइरस पोजिटिभ देखिएकाहरूको विराटनगर स्थित कोशी अस्पतालमा उपचार भइरहेको छ। स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले उदयपुरमा एकै दिन ठूलो संख्यामा संक्रमित भेटिए पनि अहिले नै महामारी समुदायमा पुग्न भने नसकेको बताएका छन्। अहिले ठूलो संख्या देखिएकाले संक्रमण समुदायमा पुग्यो भन्न सकिँदैन, उनले भने। यद्यपि थप सतर्क रहनुपर्ने अवस्था सिर्जना भएको उनको भनाइ छ। जनस्वास्थ्य विज्ञ डाक्टर शरद पन्त उदयपुरमा संक्रमण समुदायमै फैलिएको किटान गर्न नसकिए पनि त्यसको स्पष्ट संकेत भने भेटिएको बताउँछन्। सुरुमै संक्रमित भएको 12 जना कताबाट संक्रमित भएका हुन् भन्ने अहिलेसम्म हामीलाई पत्ता लाग्न सकेको छैन। उनीहरूको भनाइअनुसार नेपालमै संक्रमित भएको भन्ने हुन्छ। पहिले उनीहरू कहाँ संक्रमित भए त्यो पत्ता लगाउनुपर्छ, बन्तले भने। अहिले उदयपुरमा भेटिएका संक्रमितहरूको समुदायमा पुगेको संकेतको रूपमा लिन सकिन्छ। बन्तले अहिले थप सतर्क हुनुपर्ने बताएका छन्। समुदायमा संक्रमण फैलिएको छैन भनेर ढुक्क हुने स्थिति छैन, सतर्क हुनुपर्छ, उनले भनेका छन्। मंगलबार पुष्टि भएका संक्रमितहरू नामाज यसअघि फेला परेका 13 जना संक्रमितसँगै कयौं दिन बिताएका थिए। उनीहरूले पनि भुल्के मस्जिदमा चैत्र 1 गतेदेखि 10 गतेसम्म सँगै ध्यान गरेका थिए। भुल्केका 53 मुस्लिम परिवारमा 69 जनाको स्वाब शनिबार संकलन गरिएको थियो। उनीहरू मस्जिद गइरहने गरेको पाइएको उदयपुरका प्रहरी प्रमुख एसपी वीरबहादुर बुढा मगरले बताएका छन्। मस्जिदमा नियमित जानेको स्वाब शनिबार विराटनगर लगिएको थियो। यिनै परिवारमा बाँकी सदस्यसहित अन्यको स्वाब परीक्षणका लागि आइतबार काठमाडौँबाट हेलिकप्टरमा सेनासहितको चिकित्सक पुगेको थियो। मस्जिद आसपासमा रहेका कम्तीमा बस्तीमा 320 जनाको स्वाब सङ्कलन गरेर टोली फर्किएको थियो। त्यसै मध्येबाट 3 जनामा कोभिड-19 को पोजिटिभ देखिएको हो। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पीसीआर विधिबाट परीक्षण गरिएका थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार थपिएका 2 संक्रमित पनि उदयपुरकै हुन्। उदयपुरबाट स्वाबलाई राष्ट्रिय प्रयोगशालामा गरिएको परीक्षणमा संक्रमण पुष्टि भएको हो। यो सहित उदयपुरमा मंगलबार 11 जना संक्रमित भेटिएका छन्। उदयपुर जिल्ला त्रियुगा नगरपालिका स्थित भुल्केमा शंकास्पद परीक्षण गर्दा 12 जनाको नतिजा पोजिटिभ भई विराटनगर स्थित कोशी अस्पतालमा उपचाररत रहेका छन्। निजहरूको संसर्गमा रहेका 260 जनाको काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएकोमा 3 जनाको नतिजा पोजिटिभ देखिएको र 20 जनाको हाल सर्वेक्षण परीक्षण भइरहेको छ। स्वास्थ्य मन्त्रालयले बताएको छ। अन्य थप 69 जनाको परीक्षणको लागि विराटनगर स्थित कोशी अस्पतालमा नमुना पठाइएको। अस्पतालबाट 8 जनाको नतिजा पोजिटिभ देखिएकाले थप परीक्षणको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएकोमा परीक्षण गर्दा थप पुष्टि भएकाले निजहरूलाई हाल विराटनगर स्थित कोशी अस्पतालमा उपचारका लागि पठाइएको छ।
मन्त्रालयका अनुसार सोमबार पुष्टि भएका सङ्क्रमितहरूमा 18, 18, 20, 33, 40, 41, 41, 42 र 58 वर्षीय पुरुष, 36 वर्षीय महिला र एकजना उमेर नखुलेका महिला गरी जम्मा 11 जनाको नतिजा पोजिटिभ देखिएको हो। यसरी हालसम्मको अद्यावधिक विवरण अनुसार नेपालमा कोभिड-19 पुष्टि भएको सङ्ख्या 42 पुगेको छ। सहप्रवक्ता डाक्टर समीर अधिकारीले बताए। यसअघि बीपी कोइराला प्रतिष्ठानमा 8 जनाको परीक्षणको रिपोर्ट पोजिटिभ आएको थियो भने राष्ट्रिय प्रयोगशालामै गरिएको परीक्षणमा अर्का 1 जनाको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य मन्त्रालयले जनाएको थियो। त्यसभन्दा पहिले नै उदयपुरमा 13 जनामा सङ्क्रमण पुष्टि भएपछि त्यहाँ ठूलो सङ्ख्यामा मानिसहरूको स्वाब सङ्कलन गरिएको थियो। अब सङ्क्रमितको सङ्ख्या उदयपुरमा मात्रै 24 र देशभर 42 पुगेको छ। तीमध्ये 5 जना निको भएर घर फर्किसकेका छन्।